डाक्टर प्रकाश शरण महत नेपाली काङ्ग्रेसका राजनीतिज्ञ हुन्। उनी हाल 2079 चैत्र 17 अर्थमन्त्री छन्। उनी डाक्टर रामशरण महतका भाइ हुन्। महतको राजनीतिक यात्रा 2036 सालमा सुरु भएको हो, जुन बेला उनी विद्यार्थी थिए। यस क्रममा उनी पटक पटक पक्राउ पनि परेका थिए। विक्रमी सम्म 2066 सालमा बनेको माधव कुमार नेपाल नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन सरकारमा प्रकाश शरण महत ऊर्जा मन्त्री भएका थिए। ऊर्जा मन्त्रालयमा सँगै काम गरेका एक कर्मचारीले मन्त्री महत किर्तिपुर क्याम्पसको विद्यार्थी राजनीतिभन्दा माथि उठ्न नसक्ने स्वभावको भएको आरोप समेत लगाएका थिए। ऊर्जा मन्त्री छँदा नै महत लोड सेटिङ अन्त्य गर्ने बाटोमा नलागि इन्भर्टर आयात गर्ने विवादास्पद व्यापारीलाई पोस्नतिर लागेको आरोप समेत उनीमाथि थियो। विक्रमेसम्म 2073 पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको काङ्ग्रेस माओवादी गठबन्धन सरकारको बेला परराष्ट्र मन्त्री हुँदा पनि अनावश्यक वैदेशिक भ्रमण, राजदूत नियुक्तिका विवादित निर्णय र रुखो स्वभावका लागि मात्र उनी बढी चिनिए। विक्रमी सम्म 2016 कार्तिक 19 गतेमा नुवाकोटको पञ्चकन्या गाउँपालिका 2 कविलासमा जन्मिएका डाक्टर प्रकाश शरण महत संविधान सभामा समानुपातिकतर्फ नेपाली काङ्ग्रेसका सभासद भएका थिए। 2 सन्तानका पिता डाक्टर महतले अमेरिकाबाट अर्थशास्त्रमा पिएचडी गरे। समाजसेवामा उनको विशेष रुचि छ। फुलब्राइट छात्रवृत्ति अन्तर्गत संयुक्त राज्य अमेरिकाबाट अर्थशास्त्रमा विद्यावारिधी पिएचडी गरेका डाक्टर महत हाल नेपाली काङ्ग्रेसको प्रवक्ता तथा केन्द्रीय सदस्य हुन्। कक्षा 7 अध्ययनरत रहँदादेखि नै नेपाल विद्यार्थी सङ्घमा लागेका उनले 2036 सालको विद्यार्थी आन्दोलन र 2037 सालको जनमत सङ्ग्रहमा अग्रमोर्चामा रहेर काम गरेका थिए। विक्रमी सम्म 2042 सत्याग्रहमा सक्रिय भूमिका खेलेका डाक्टर महत त्यसबेला नेपाल विद्यार्थी सङ्घको महासचिव थिए। काङ्ग्रेसको नेतृत्वमा सुरु भएको 2046 सालको जनआन्दोलनमा डाक्टर महतले एक्सन कमिटीमा रहेर काम गरे। पार्टीले दिएका जिम्मेवारीहरू उनले पूरा गरे र 2056 काङ्ग्रेसको केन्द्रीय आर्थिक नीति निर्माण समितिमा रहेर काम गरे भने 2059 सालदेखि निरन्तर पार्टीको केन्द्रीय सदस्य छन्। विक्रमेसम्म 2063 अन्तरिम व्यवस्थापिकाको सदस्यबाट संसदको यात्रा आरम्भ गरेका डाक्टर महतले पहिलो र दोस्रो संविधान सभामा सदस्य रहिसकेका छन्। त्यसै गरी विक्रमेसम्म 2070 2074 विधायकको रूपमा रहे। हाल उनी प्रतिनिधि सभाको सदस्य हुन्।